फाइनली Xiaomi आफ्नो Xiaomi 12 सिरिजलाई नेपाली बजारमा लन्च गरिसकेको छ। एक्चुअली भन्ने नै हो भने चाहिँ Xiaomi 12 Pro चाहिँ इन्डियामा भन्दा पनि पहिला नेपाली बजारमा चाहिँ लन्च भएको थियो। इफ आइ एम नट रङ है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला यदि चाहिँ केही डे चाहिँ तलमाथि भएको है, मलाई जहाँसम्म लाग्छ कि त्यो चाहिँ पहिला चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको थियो। सो द्याट्स ग्रेट। यसको साथसाथ चाहिँ X12 पनि आइसकेको छ, 12X पनि आइसकेको छ, चाहिँ 12 पनि अहिले नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। हामी चाहिँ 12 Pro को र चाहिँ 12X को भिडियो अलरेडी बनाइसकेको छौँ। आई होप द्याट तपाईँले सायद त्यो भिडियो हेर्नुभएको होला। यदि तपाईँ चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटन आउँछ, टक्क थिचेर भिडियो हेरिहाल्नु होला। मजाको मोबाइल रहेको छ, एकदमै आउँदा बेस्ट मोबाइल रहेको छ। र खुसीको कुरा हुन्छ यस्तो खालको मोबाइलहरू पनि नेपालमा छिटै लन्च हुँदाखेरि चाहिँ एकदमै राम्रो चाहिँ लाग्छ के। सो एकदमै बबल रहेको छ। Xiaomi 12 को यदि हामीले कुरा गऱ्यौँ भने यसमा चाहिँ स्पेसल चाहिँ के रहेको छ भने स्न्यापड्रागनको 8 जेनको रहेछ। स्न्यापड्रागन 8 फर्स्ट जेनको चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ। अनि डिस्प्ले चाहिँ आउँदा बेस्ट रहेको छ। डिस्प्ले मेटबाट चाहिँ A+ को सर्टिफिकेट पाइसकेको छ। 67 वाटको चाहिँ फास्ट चार्जिङ र चाहिँ तपाईँ चाहिँ 50 वाटको चाहिँ वायरलेस चार्जिङ एडाप्टर पनि यसमा देख्नुहुन्छ भने सपोर्ट गर्छ मोबाइल। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र या 67 वाटको चाहिँ चार्जिङ एडाप्टर चाहिँ डब्बाभित्र नै आउँछ है, बाहिर चाहिँ यो चाहिँ आउँदैन। सो डब्बाभित्र नै आउँछ, त्यो चाहिँ एकदमै राम्रो कुरा। र डिजाइन र लुक्सको बारेमा त तपाईँलाई थाहा नै छ। पछाडिपट्टि चाहिँ यिनीहरूको चाहिँ 3वटा क्यामेरा रहेको छ, पञ्चो डिस्प्ले रहेको छ। डिस्प्ले चाहिँ बबल रहेको छ, बाँकीको कन्फ्युजन तपाईँ देख्नु नै भएको होला होइन। सो लेट्स टक अबाउट द प्राइसको बारेमा। यदि हामीले कुरा गर्नु चाहिँ नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ Xiaomi 12 लाई पनि नेपाली बजारमा चाहिँ एउटा मात्र भेरिएन्टमा चाहिँ एभाइलेबल गराएको छन्, जुन चाहिँ 8GB को ऱ्याम र 256GB को यिनीहरूको स्टोरेज रहेको छ। यदि हामीले प्राइसकै कुरा गर्नु चाहिँ नेपाली बजारमा चाहिँ 92,979 93,000 रुपियाँमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। तपाईँहरूले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू तपाईँहरूलाई चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। अब हामीले चाहिँ लागौँ यिनीहरूको चाहिँ कन्फिगरेसनको बारेमा हामीले हेरौँ कन्फिगरेसन के कस्तो छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.28 को एमोलेड प्यानल रहेको छ, 120 हर्ट्जको रिफ्रेश रेट रहेको छ, 480 हर्ट्जको चाहिँ टच सिम्पलिङ रेट रहेको छ, HDR10+ को सपोर्ट रहेको छ, 1100 नट्सको चाहिँ म्याक्स ब्राइटनेस रहेको छ, 12 बिटको चाहिँ कलरहरू पनि रहेको छ। यो चाहिँ एकदमै राम्रो कुरा। साथमा तपाईँले चाहिँ यसमा चाहिँ ग्लास प्रोटेक्सनका हामीले कुरा गऱ्यो भने चाहिँ गोरिल्ला ग्लास भेक्टर्स पाउनुहुन्छ चाहिँ क्यारको सितिमिति हुँदैन। सो द्याट्स अ ग्रेड क्या, एकदमै राम्रो चाहिँ रहेको छ। डिस्प्ले त अब भन्नै परेन, एकदमै बबल चाहिँ डिस्प्ले रहेको छ है। अब हामीले कुरा गरौँ क्यामेराको बारेमा चाहिँ हामीले कुरा गर्ने हो चाहिँ पछाडिपट्टि चाहिँ 3वटा क्यामेरा रहेको छ, अलमोस्ट सेम नै रहेको छ। 50 मेगापिक्सलको सोनीको अनि IMX766 को चाहिँ क्यामेरा रहेको छ, जसको एपेचर f1.88 को रहेको छ। भनेपछि 13 मेगापिक्सलको तपाईँले चाहिँ वाइल्ड एङ्गलको सेन्सर देख्न सक्नुहुन्छ। साथमा चाहिँ 5 मेगापिक्सलको चाहिँ माइक्रो लेन्स पनि रहेको छ। क्यामेरा चाहिँ बबल रहेको छ। चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। यदि तपाईँ टिकटकमा भिडियो बनाउनुहुन्छ र सेल्फी क्यामेरा युज गर्नुहुन्छ चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो रहेको छ। बेस्ट चाहिँ कुलिङ टेक्नोलोजी पनि यहाँ चाहिँ एकदमै राम्रो रहेको छ। सो जसको मजाले गर्दाखेरि चाहिँ गेमरहरूले जति गेम खेले पनि त्यति छिटो चाहिँ होइन हिट चाहिँ हुँदैन, त्यो चाहिँ राम्रो रहेको छ। बट स्न्यापड्रागन अलि चाहिँ हिट भइरहेको कुरा चाहिँ पनि आएको छ। बट यस कुलिङ टेक्नोलोजी एकदमै चाहिँ यसमा चाहिँ राम्रो रहेको छ। Xiaomi 12 मा पनि तपाईँले चाहिँ रेगुलर नम्बर सेन्सर देख्न सक्नुहुन्छ। आयर ब्लास्टरहरू जति पनि रेगुलर सेन्सर सबै कुरो यसमा रहेको छ। इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ, फेस अनलक सिस्टम रहेको छ, डुएल स्टुडियो स्पिकर स्पिकर पनि एकदमै राम्रो रहेको छ होइन। डोल्बी एटमोसको साथमा चाहिँ उनीहरूले हार्मन कार्डनको पनि स्पिकर चाहिँ युज गर्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हुन्छ। तपाईँ चाहिँ ब्लुटुथ 5.2 को चाहिँ सपोर्ट देख्न सक्नुहुन्छ। NFC पनि यसमा रहेको छ। साथमा चाहिँ 4500 mAh को ब्याट्री ब्याकअप रहेको छ र 67 वाटको चाहिँ वायर चार्जिङ र 50 वाटको वायरलेस चार्जिङ र 10 वाटको चाहिँ रिभर्स चार्जिङ पनि यसमा रहेको छ। तपाईँले चाहिँ यसको मजाले चाहिँ अरू मोबाइल या अरूको मोबाइलहरू पनि 10 वाटको स्पिडमा चाहिँ चार्ज गर्न सक्नुहुन्छ। सो ओभरअल चाहिँ हामी हेर्ने हुन्छ मोबाइल चाहिँ चाहिँ राम्रो रहेको छ, एकदमै बबल मोबाइल रहेको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्यो न प्राइस अनुसार हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड आई होप द्याट तपाईँलाई भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुकै च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।